नमस्ते लास्ट फेफुल्ला वेलकम टू माई चैनल अक्की को जीवन र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईहरु सबैजनालाई स्वागत गर्दछु मेरो च्यानल अक्की को जीवनमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई तामाङ शब्दहरु चाहिँ नेपाली शब्दमा नु लागेको शब्दहरु जति पनि छ ती शब्दहरुको तामाङ अर्थ बताउने छु र यो भिडियो एकदमै ज्ञानवर्धक हुनेछ सधैँको जस्तै। र लास्टसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई जिज्ञासा होला अब कस्तो कस्तो कुन शब्दहरुको चाहिँ तामाङ शब्द आज सिकाउनु हुन्छ होला भनेर। र म भन्दिहाल्छु पहिलाबाटै, जस्तै हुनु हो, नु लागेको छ नि हो, भेटाउनु, गाउनु हैन, खोज्नु, बस्नु, यस्तो टाइपको शब्दहरुको चाहिँ आज तामाङ मिनिङ सिकाउने छु। र अब चाहिँ ढिलो नगरिकन लेट्स मुभ अन टु द एपिसोड। ओके, फर्स्ट शब्द चाहिँ रहेको छ मेइबा खोज्नुलाई चाहिँ तामाङ भाषामा मेइबा भनेर भनिन्छ। खोज्नुलाई चाहिँ तामाङ भाषामा मेइबा भनेर भन्ने गरिन्छ। अन्त यसरी नै अब सेकेन्ड नम्बर चाहिँ छ भेटाउनुलाई चाहिँ स्याब्जी भनेर भन्छ। भेटाउनुलाई चाहिँ स्याब्जी भनेर भन्ने गरिन्छ तामाङ भाषामा, स्याब्जी अथवा भेटायो भन्दा स्याब्बा भन्न पनि हुन्छ, तर भेटाउनुलाई चाहिँ हामी के युज गर्छौँ, स्याब्जी नै युज गर्ने गर्छौँ। अनि यसरी नै गाउनुलाई कोबा भनेर भन्ने गरिन्छ। गाउनुलाई कोबा भनेर भन्ने गरिन्छ तामाङ भाषामा। जस्तै गीत गाउनु, गीत भनेको वाइ, गाउनु भनेको कोबा। अब दुईटा मिलाउँदा गीत गाउनु भन्दाखेरि चाहिँ वाइ कोबा हो, गीत गाउनु भन्दाखेरि चाहिँ वाइ कोबा मिलिहाल्यो, वाइ कोबा हो। अब यस्तै प्रकारले गीत गाउनु वाइ कोबा सकिसकेपछि अर्को चाहिँ छ भाग्नुलाई चाहिँ यारबा भनेर भन्ने गरिन्छ। भाग्नुलाई चाहिँ यारबा भनेर भन्ने गरिन्छ तामाङ भाषामा, भाग्नुलाई यारबा। यसरी नै अब अर्को शब्दहरु चाहिँ रहेको छ। अब बस्नु हो, म जसरी यहाँ बसेको छु नि त्यो बस्नुलाई चाहिँ तामाङ भाषामा के भन्छ भन्दाखेरि टिबा अथवा चिबा भनेर भन्ने गरिन्छ बस्नुलाई चाहिँ। अब यस्तै गरेर चाहिँ अर्को शब्द चाहिँ रहेको छ भन्नुलाई चाहिँ भिबा अथवा पाङबा पनि भन्छ। भन्नुलाई चाहिँ भिबा अथवा पाङबा भनेर पनि भन्न सकिन्छ। सुन्नुहोस् है फेरि, भन्नुलाई चाहिँ भिबा अथवा पाङबा भनेर भन्न सक्नुहुनेछ तामाङ भाषामा चाहिँ। अनि यसरी नै अर्को हुनु भनेको चाहिँ ताबा। अनि अर्को चाहिँ कुट्नु भनेको चाहिँ तोबा। फेरि ताबा र तोबामा कन्फ्युज नहुनुहोस्, ताबा भनेको हुनु अनि कुट्नु भनेको चाहिँ तोबा हो, तोबा। कसैलाई कुट्नु भनेको चाहिँ तोबा भनेर भन्ने गरिन्छ तामाङ भाषामा, तोबा। र यसरी नै अब अर्को शब्दहरु चाहिँ छ भनेको छ भन्दाखेरि चाहिँ भिबा मुला। यसरी नै अब पुग्नु हो, पुग्नुलाई चाहिँ धोबा भनेर भन्ने गरिन्छ। हो। अब अन्तिम शब्द त नभनौँ, सेकेन्ड लास्ट शब्द चाहिँ रहेको छ हेर्नुलाई चाहिँ च्याबा भनेर भन्ने गरिन्छ। यसरी हेर्नुलाई च्याबा भनेर भन्ने गरिन्छ तामाङ भाषामा। र अब चाहिँ आजको अन्तिम शब्द चाहिँ रहेको छ। अस्तिको मैले एउटा एपिसोडमा चोरलाई यो भन्छ भनेर भनेको थिएँ, चोरलाई यो भन्छ भनेर। अनि तपाईहरुलाई धेरैपल्ट मैले कम्युनिटी ट्याबमा पनि, मेरो च्यानलको कम्युनिटी ट्याबमा पनि भोटिङहरु गर्ने गर्छु, त्यहाँ पनि तपाईहरुले धेरै साथ दिनुहुन्छ भोट गरेर। अनि त्यहाँ पनि मैले धेरै शब्दहरु सिकाइराखेको हुन्छु। यसलाई के भन्छ भनेर 3टा अप्सन दिन्छु, तपाईहरुले यो भनेर आन्सर दिइराखेको हुन्छ, भोटिङ गरिरहेको हुन्छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद त्यसको लागि पनि। लानन लानन थुजुछे अनि आउँदो दिनहरुमा पनि यसरी नै भोटिङ गर्नुहोस् होला। अनि लास्टमा चोरलाई यो भन्छ भनेर मैले भनिहाले। अब यहाँ चाहिँ चोर्यो भन्नु पर्यो भने चाहिँ यो लाजी, चोर्यो भन्दाखेरि चाहिँ यो लाजी हो, चोर्यो भन्दाखेरि चाहिँ के हो यो लाजी, चोर्यो भन्दा यो लाजी। र यो चाहिँ थियो आजको एपिसोड र आशा छ यो एपिसोडले पनि तपाईहरुलाई तामाङ ज्ञान र तामाङ भाषाको ज्ञान त अवश्य दियो होला, र दियो भने चाहिँ तपाई जस्तै अरु पनि तामाङको ज्ञान लिन चाहने मानिसहरुलाई यो मेरो भिडियो एकदमै कन्जुस नगरिकन शेयर गरिदिनुहोस् भन्दै अर्को भिडियोमा छुट्टै दामी भिडियो लिएर उपस्थित हुन्छु भन्दै आजलाई छुटिन चाहन्छु। थुजु।